नमस्कार कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ म हिरो सुलोचन दर्शक महानुभावहरू आज हामी कार्यक्रम सम्वार्तामा विशेष गरेर महिला नेतृत्व र महिलाले पनि के गर्न सक्छ भन्ने कुरामा हामी विशेष बहस गर्नेछौँ बहस गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ महिला नौमती श्रमिक सहकारी संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्छ जानुका पौडेल उहाँलाई म कार्यक्रम सम्वार्तामा स्वागत गर्न चाहन्छु जानुकजी नमस्कार यहाँलाई कार्यक्रम सम्वार्तामा स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ एकदम केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय म पेसाले यही पेसा भन्ने स्थिति छैन म धेरैवटा पेसामा कार्यरत छु र मूलत अहिले म महिलाहरूलाई यो नौमती बाजार जो लोप हुन लागिरहेको छ नेपालमा आजभन्दा 12 वर्ष अगाडिदेखि यो महिलाहरूलाई गृहिणी महिलाहरूलाई श्रमजीवी महिलाहरूलाई चाहिँ यो नौमती बाजा पञ्चे बाजा सिकाएर अनि त्यसको एउटा अभियान चलाइरहेको छु त्यही क्रममा धेरैतिर व्यस्तता हुँदाहुँदै पनि विशेष गरी म त्यता रुचि राख्ने र त्यतातिर नै बढी व्यस्त छु भन्न रुचाउँछु जस्तो भर्खरै मात्र यहाँले वार्षिक साधन सभा सक्नुभयो यहाँहरूको 1 वर्षको गतिविधि के भए र 1 वर्ष पछाडिका केही योजनाहरू बुन्नु होला बनाउनु भयो होला के छ अब हामी अहिले 4थो वार्षिक साधारण सभा आज सम्पन्न गऱ्यौँ यो 4थो वार्षिक साधारण सभा सम्पन्न गर्दासम्म हामीले विभिन्न प्रकृतिका कार्यक्रमहरू गर्दै आयौँ जस्तै नेपाल सरकारको करको दायरामा नआउनेहरूलाई करको दायरामा ल्याउनको लागि महिलाहरूले पञ्चे बाजा बजाइदिएर त्यही प्रकृतिका त्यो कर छल्नेहरूलाई दबाब दिने खालको गीतहरू रचना गरेर गाएर अनि त्यहाँ महानगरपालिकाको ब्यानर टाँग्ने महानगरपालिकाको कर्मचारी र सुरक्षाकर्मीहरू सहितको हाम्रो उपस्थितिले न विवाह न व्रतबन्ध न पूजा न केही त्यो घरमा किन बाजा बज्यो किन बाजा घन्क्यो एउटा पोसाक लगाएका आकर्षक दिदीबहिनीहरूले किन कसरी बजायो भन्ने कुरा गर्दा अब त्यो घरलाई चाहिँ एउटा मनोवैज्ञानिक सामाजिक दबाब हुन्छ र करको दायरामा आउँछ भनेर हामीले विवाह व्रतबन्ध त्यसपछि पूजा एनिभर्सरी लगायतका रोपाई जात्रा थुप्रै थुप्रै कार्यक्रमहरू गर्दै गर्दा नेपाल सरकारको कर उठाउनसम्मको कार्यक्रमहरू हामीले गर्दै आयौँ र हामी सफल छौँ र अहिले हामी राष्ट्रिय नाचघरमा एउटा लोकसाङ्गीतिक प्रोग्रामहरू चलाउँदै गर्दा पञ्चे बाजा भन्ने बित्तिकै यहाँ हजारौँ पञ्चे बाजाहरू छन् नौमती बाजाहरू छन् तर नेपालमा अलिक चर्चामा आएको बाजाको रूपमा पञ्चे बाजाको रूपमा अथवा यसको स्थापना गर्ने व्यक्ति म आफै भएको कारणले गर्दा पनि होला अलि बढी चित्तर्जित भएर पनि होला हामीलाई नै स्थान दिनुभएको छ जस्तो महिलाले पनि नौमती बाजा बजाउन सक्छ होइन बजाउनु पर्छ एउटा यो सिप हो यो एउटा गृहिणी महिलाहरूलाई एउटा भनौँ न बाँच्ने आधार हो आर्थिक इन्कम हुन्छ भनेर यो कसरी चाहिँ यहाँको कन्सेप्टमा आयो म चाहिँ अलिकति यो गृहिणी महिलाहरू जो बेरोजगार छन् तिनीहरूको लागि जो आय आर्जनको केही माध्यमहरू बनाऊ भन्ने मेरो दिमागमा आइरहँदा म स्मरण गर्न चाहन्छु आदित्य झा इन्डियन मूलका एकजना व्यवसायी हुनुहुन्छ अर्को अरुण भट्ट जो चाहिँ नेपालमा एउटा विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई सहयोग गर्ने एउटा व्यापारी हुनुहुन्छ उहाँहरू दुईवटा अति घनिष्ठ साथीहरू उहाँहरू दुईजनाले हामीलाई 2 लाख रुपियाँ पैसा दिनुभयो त्यो 2 लाख रुपियाँ पैसा म 8 मास कृषि सहकारी सञ्चालन गरेको म आफैले स्थापना गरेको र त्यो सहकारीमा चाहिँ महिलाहरू मात्रैको 125 जनाको टिम थियो त्यहाँबाट मैले चाहिँ पञ्चे बाजा मैले बजाउन सिकाएँ भने तिनवटा फाइदा मलाई लाग्यो त्यति बेला अनुभूति भयो मलाई एउटा कुरा चाहिँ हामीले यो जुन गृहिणी महिलाहरूलाई रोजगारी दिन सकिन्छ उनीहरूको नै आम्दानीको स्रोत बनाउन सकिन्छ र महिलाहरू जुन खालको एउटा समाजमा सम्मान हुने खालको स्थिति अलिक कम छ त्यसलाई अझ बढाउन सकिन्छ भन्ने हिसाबले त्यो महिलाहरूको आय आर्जनको निम्ति स्वरोजगारको निम्ति अर्को चाहिँ के भन्दाखेरि यो सिपका हिसाबले दलित दाजुभाइहरूले जुन बाजा बजाउनुहुन्छ उहाँहरू चाहिँ अलिकति अल्को अल्ले जिउ तताएर मात्रै बज्छ नत्र बज्दैन भन्ने खालको भाष्य चाहिँ समाजमा व्यक्त भइरहन्थ्यो पटक पटक कार्यक्रममा शुभ कार्यमा गयो अलिकति ओभर ड्रिङ्क गरिदियो ती झगडा हुने ती अस्वाभाविक गतिविधि हुने त्यस्तो हुँदै गर्दाखेरि पञ्चे बाजाको माग गर्दै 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 गएर लगभग सुन्ने प्राय हुन थाल्यो सहरमा त्यसो भएपछि मैले यसो सोचेँ के रक्सी नखाइकन जिउ नतातिकन बाजा नबज्ने होला त
एउटा परीक्षण गरौँ, सायद महिलाहरूले अनुशासित भएर बजाएर लोप हुन लागेको संस्कृति रक्षा गर्न सक्ला भन्ने मलाई एकदमै धेरै जिज्ञासा भयो। किन मलाई मनपर्ने बाजा त्यही लोप हुँदैछ भनेपछि मैले चाहिँ दुईजना दिदीबहिनीहरूलाई, एउटा कान्ता पौडेल जसलाई नरसिंह सिकाइयो, अर्को परमिला अरियाल जसलाई सनाई सिकाइयो, दुईजनालाई चाहिँ एउटा सङ्गीत विद्यालयको पुलिस असही भाइलाई लिएर आएर सिकाउन तिन महिनामा आफैले धेरै ठुलो सोच बनाएर धेरै सोच विचार गरेर परीक्षणको लागि गर्दाखेरि केटीहरूले सफल भए, बजाउन सक्दो रहेछ भन्ने कुरो पुष्टि भयो। त्यसपछि मैले फेरि टिम केन्द्रित गरेर सिकाउँदै जाने क्रममा आजसम्म आइपुग्दा मलाई लाग्छ नेपालको 50 टिमहरू जन्मिए। आजभन्दा 12 वर्ष अगाडिदेखिको कसरत, हामी इन्द्रणीदेखि थुप्रै थुप्रै धेरै ठुलो समुदायले हेर्ने त्यस्ता केन्द्रहरूमा मिडियाहरूमा पनि गयौँ र आजसम्म आइपुग्दा 50 टिम नेपालमा महिला नौमती बाजाको एउटा लहरै चलाए, स्थानीय तहले त बजेटै छुट्याउने स्थिति बनिसकेको छ। त्यो बन्न सक्नुमा मलाई जहाँसम्म लाग्छ मेरो जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई व्यवहारमा परीक्षण गरियो, परीक्षणबाट पास भयो, मलाई अब सिक्न सिकाउन सकिन्छ भन्ने विश्वास जाग्यो। त्यसपछि अभ्यास गर्दै जाँदा आजसम्म महिलाहरू मात्रैले नर्सिंह सनाईदेखि सबै बाजा बजाउन सक्ने ठाउँमा पुग्दा आज राष्ट्रिय नाच घर जो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो पर्यटकहरूलाई आकर्षण दिने नेपालको लोक साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने कार्यक्रममा पनि हामी अग्रस्थानमा आउन पायौँ, त्यसैले मलाई गौरव छ। जुन अभियानको परिकल्पना मैले गरेँ त्यो सफल छौँ आज। जस्तो मौलिक बाजाको संरक्षण गर्नुपर्छ भन्दै गर्दाखेरि यहाँको त्यता पनि कन्सेप्ट जान सक्छ, जसरी तपाईँले स्थापना गर्दै जाँदाखेरि हिजो र आजमा धेरै फरक छ, अझै पनि अब लोक संस्कृतितिर विकृति विसङ्गति बढिरहँदाखेरि यहाँहरूले बाजाको धुनबाट अझ यसलाई व्यवस्थित त गर्दै जानुभएको छ, तर यो भित्र पनि विभिन्न ताल हुन्छ, यो तालहरू बजाउनका लागि समेट्नका लागि चाहिँ कतिको चुनौती छ? यस्तो छ, यो पञ्चे बाजाको यो राग भन्ने हुन्छ 36 राग, सायद नेपालमा परम्परादेखि बजाउँदै आएका दाजुभाइहरू बुढा पुराना पुस्ताले चाहिँ यो बजाउन जानेको छ, तर त्यो पुस्ता बिस्तारै अब नयाँ पुस्तामा हस्तान्तरण हुँदै बजाउने क्रममा चाहिँ अहिले 7-8 धुन बाहेक रागदेखि बाहेक अरू चाहिँ त्यस्तो धेरै चर्चामा छैन। र त्यो मैले अहिले यो पनि सोचिरहेको छु कि त्यो राग त्यो जुन 36 राग भन्ने त एकादेशमा चाहिँ अब त्यो हुन्थ्यो रे भन्ने मात्रै स्थितिमा होइन कि हुन्छ भन्ने अवस्थामा पुर्याउनको लागि त्यसको खोजी पनि मैले गरिरहेको छु र सम्भवतः हामी 2-3 महिनाभित्रै त्यो रागलाई केन्द्रित गर्ने र यो केटी अहिले जुन केटीहरू महिलाहरूले सिकिरहेछन् त्यसलाई चाहिँ विकास गर्ने र उहाँहरूबाट त्यो बजाउने त्यो प्रयत्न त्यो जमर्को भइरहेछ। अहिले पनि हामी प्रहरी सङ्गीत विद्यालयबाट सबैभन्दा सशक्त एकजना धनबहादुर नेपाली भन्ने भाइलाई ल्याएर सिकाइरहेका छौँ र सिक्ने क्रम निरन्तर जारी छ र यो यसको चाहिँ मङ्गलधुन राग ख्याली झ्याउरे यसका विभिन्न सुर तालहरू हुन्छन् ती सबैको अभ्यास गरिराखेका छ र केटीहरूको विकासक्रम राम्रो छ। जस्तो यहाँ त नेतृत्वमा धेरै अग्रसर हुनुहुन्छ होइन, महिला नेतृत्व अगाडि आउनुपर्छ भनेर जुन खालको एउटा आफ्नो एजेन्डा लिएर हिँड्नु भएको छ, यो राष्ट्रलाई नेपाललाई हेर्दा अब हिजोको रूढिवादी समाज होइन आज आउँदा त परिवर्तन भइसक्यो, तर कत्तिको सहज छ महिलाहरूलाई नेतृत्व गरेर अगाडि आउनको लागि नेपालको सन्दर्भमा? म त के भन्छु, म आफैलाई मात्रै आफैतिर मात्रै केन्द्रित भएर हेर्दाखेरि असम्भव भन्ने केही पनि छैन। सहज असहज भन्ने कुरो असहज चाहिँ त्यो अल्छीहरूले असक्षमहरूले भन्ने कुरा हो र हेर्ने दृष्टिकोण चाहिँ अलिअलि पितृसत्तावादी सोच छ, चाहे राजनीतिक नेतृत्व चाहे सामाजिक नेतृत्वमा महिलाहरूले सक्दैनन् होला भने अलिकति कमजोर ढङ्गले हेर्ने त्यो खालको कल्चर त्यो खालको कन्सेप्ट छ नै। तर म के भन्छु भने म आफ्नो दुनियाँमा जसरी म अगाडि बढिरहेको छु मेरो आफ्नो क्षेत्रमा चाहे कृषिको क्षेत्रमा भनौँ चाहे अरू साङ्गीतिक क्षेत्रमा भनौँ चाहे अरू स्वास्थ्यको क्षेत्रमा भनौँ होइन चाहे यो सञ्चारको क्षेत्रमा भनौँ सबै क्षेत्रमा म आफूले लगभग पहिलो दोस्रो त
तहको नेतृत्व नै सम्हालिरहेको भावनाले म आफूलाई एउटा यस्तो खालको कन्फिडेन्स छ र मैले अस्ति एउटा चाहिँ यो 16 दिन लैङ्गिक हिंसाको विरुद्धमा गरिएको एउटा कार्यक्रममा पनि मैले बोलेको थिएँ आज जो महिलाहरू हिंसामा परेका छन् त्यो एकात परिस्थिति बाहेक आत्मिक रूपमा हिंसाको प्रतिरोध गर्ने त्यो आत्मबल त्यो खालको साहस त्यो खालको हिम्मत कम भएर मात्रै हो होइन र कसैले हेप्ने हुने कुरा तत्परता त हुनु पऱ्यो नि इच्छा शक्ति त हुनु पऱ्यो नि काम गर्न जागरुक त हुनु पऱ्यो नि म गर्छु भन्ने एउटा खालको अभिव्यक्ति गर्नु पऱ्यो त्यो खालको सङ्घर्ष गर्नु पऱ्यो त्यो खालको निरन्तरता दिनु पऱ्यो त्यसैले मलाई के लाग्छ भने असम्भव केही पनि छैन केही असहजताहरू छन् किनभने त्यो एउटा अलिकति सामाजिक सोच र सत्ताको विकृत सोचले केही का असर त गरेकै छ तर मेरो जीवनमा मलाई त्यस्तो अनुभूति हुँदैन राजनीति जीवनमा त केही मलाई त्यो भयो नै तर सामाजिक व्यापारिक व्यवसायिक र यस्तो कुनै अभियानको क्रममा चाहिँ मैले त्यस्तो फिल गर्न परेन र महिलाहरूले नेतृत्व विकास गर्ने जहाँसम्म कुरा छ त्यो कुरामा चाहिँ मैले हिजो राज्य सत्ताको विरुद्धमा बन्दुक उठाउँदा नेपालमा जनयुद्ध हुँदा अथवा द्वन्द्व हुँदाको स्थितिलाई हेर्ने हो भने पनि जेल ब्रेक गर्नेदेखि लिएर जो पुरुषहरूले साहस गरेनन् महिलाहरूले त्यो सङ्गठित ढङ्गले गरे सफल भए गोर्खामा जेल ब्रेक अर्कोतिर हेर्ने हो भने अब लडाइँको मोर्चामा महिलाहरूले चाहिँ टार्गेटमा चाहिँ कमजोर होला नै भन्ने थियो त्यो पनि होइन प्राय अफेन्सिभली लडाइँको मोर्चामा हेर्ने हो भने महिलाहरू त्यहाँ पनि मिस उनीहरूको चाहिँ टार्गेटमा लडाइँको मोर्चामा नि अग्रस्थानमै देखियो त्यस्तै गरी हिजो दुईवटा दोहोरो एउटा लडाइँको क्रममा अब अलिकति आतङ्कित भएर पलायन हुने कुरामा हेर्ने हो भने त्यो बेलाको घटना सम्झिन चाहन्छु म त्यो हेर्ने हो भने नि प्रायः महिलाहरूले कमै आत्मसमर्पण गरेको कमै पलायन भएको हरेक असजिलो अप्ठ्यारो अवस्थासँग सामना गरेको त्यो अवस्था त्यति बेला मलाई लाग्छ कयौँ पिएचडी गर्ने व्यक्तिहरूले नेपालको महिलाको बारेमा अध्ययन अनुसन्धान गर्दाखेरि त्यो जनयुद्धको बेलालाई अथवा त्यो नेपालको सशस्त्र सङ्घर्षको बेलालाई स्मरण गर्दाखेरि महिलाहरूको साहसिक भूमिकाको व्यापक चर्चा भएको छ र अहिले चाहे लडाइँको मोर्चामा होस् या बच्चा जन्माउने यस्तो सामाजिक दायित्व निर्वाह गर्ने कठिन यात्रा जुन सामाजिक दायित्वको कुरामा होस् या अरू अन्य कुनै पनि सवालमा निरन्तर खटाइको सवालमा महिलाहरू कमजोर छैन र मनोवैज्ञानिक रूपमा महिलाले आफूलाई अगाडि म कमजोर छु भन्ने नभनिकन अगाडि सार्नु पऱ्यो र पुरुषहरूले पनि महिला छन् सक्छन् है भन्ने कुरा थुप्रै घटनाक्रमले पुष्टि गरेको छ त्यस कारणले गर्दा चाहे यहाँको नेतृत्वमा राष्ट्रपति हुने कुरा होस् या प्रधान न्यायाधीश हुने कुरा होस् चाहे सभामुख हुने कुरा होस् या अरू कुनै मोर्चामा सम्हाल्ने कुरामा महिलाहरूले नेतृत्व गरेको ठाउँमा कम करप्सन त हो छ तर कम भएको छ त्याग बढी गर्न सकेको छ खटाइ बढी खट्न सकेको छ होइन अलिकति अध्ययनमा कमी छ किनकि महिलाहरू चाहिँ प्राय घरेलु काममा बढी व्यस्त हुनुपर्ने भएर पनि समयको कमीले पनि होला अलिकति अध्ययनलाई बढाउने हो भने र महिलाहरूले अलिकति साहस गर्ने हो भने र पुरुषहरूले अलि महिला कमजोर छन् भन्ने हेराइले अलिकति बदल्ने हो भने महिला कमजोर छैन जस्तो यहाँले भन्नुभयो महिला हिंसाको कुरा उठाउनु भयो नि हाम्रो देश नेपालमा पुरुष हिंसा चाहिँ छ कि छैन एकदम म भन्छु सापेक्षतामा तुलनात्मक रूपमा महिलाहरूमा बढी हिंसा छ किनभने पितृसत्तात्मक सोचको शिकार महिला भएकै छ एक हदसम्म तर यसको अर्थ फेरि कि महिला चाहिँ एकदमै हिंसामा परेको छ पुरुषहरू चाहिँ एकदम स्वतन्त्र छ त त्यो छैन यस्ता घटनाहरू पनि छन् पुरुषले आफ्नो घर सम्झेर विदेशबाट थुप कमाएर मेहनत गरेर घर छोडेर कमाएका अवस्थामा यहाँ महिलाहरूले चाहिँ उसको कमाइ खाएर अरू पुरुष परपुरुषहरूसँग सम्पर्क गरेर होइन त्यो खालको एउटा पुरुषहरूले चाहिँ बडो ठुलो रोदन न्यायको भिक्षा माग्न थुप्रै निकायहरूमा जान परेको थुप्रै युट्युबदेखि लिएर विभिन्न नि सञ्चार माध्यमहरूदेखि लिएर थुप्रै कानुनी क्षेत्रमा हामीले देख्न सक्छौँ र थुप्रै पुरुषहरू पनि पीडित छन् तर तुलनात्मक रूपमा महिला बढी पीडित छन् कारण सोचाइले मात्र सोचाइ नै हो त्यहाँ कुनै जाति विशेषको लिङ्ग विशेषको उत्पीडन होइन कि त्यो एउटा दृष्टिकोणमा आउने समस्या हो आचरणमा आउने समस्या हो
सोचाइमा आउने समस्या हो त्यसको शिकार पुरुषबाट महिला पनि भएको छन् महिलाबाट पुरुष पनि भएको छन् तर तुलनात्मक रूपमा पितृसत्तात्मक सोचको अलि बढी जब्बर अवस्थाका कारणले गर्दा महिलाहरू बढी पीडित छन् तर यसको अर्थ महिलाबाट एकदम चरम पीडित भएका पुरुषहरू पनि छन् त्यसैले म आज यही तपाईँहरूको एउटा यो संवादको क्रममा भन्न चाहन्छु सिङ्गो नेपाली महिलाको शान गिराउने त्यस्तो हरकत महिलाहरू नगरोस् त्यसले हाम्रो सि पनि चेक्छ सङ्घर्षको दौरानमा हामीले बोल्दै गर्दा कैयौँ पुरुषहरू पीडित भएर आएको अवस्थालाई सम्झाउँदा मलाई घृणा लाग्छ जस्तो महिलाहरू आफैले आफैलाई कमजोर सोध्छन् आज गर्न नसकेको होला नि तर महिला भनेको यस्तो शक्ति हो होइन महिलासँग शक्ति छ त्यो पुरुषको भन्दा नि शक्ति छ के तर त्यो चिजलाई चाहिँ किन मूल्याङ्कन हुँदैन म तपाईँलाई वैज्ञानिक तथ्य पेश गर्न चाहन्छु विश्वास गर्दैनन् महिलाहरूले म तपाईँलाई एउटा तथ्य पेश गर्न चाहन्छु महिलाहरू एउटा प्राकृतिक हिसाबले हेर्ने हो भने पुरुषहरूभन्दा बलिय छन् के अर्थमा भन्दा निरन्तर खट्न सक्छन् सायद एउटा उखान पनि तपाईँले सुन्नुभएको होला महिलाहरूलाई अलि ह्याएको दृष्टिकोणले हेर्दाखेरि वंशको बोट भन्छन् किन भनिन्छ सामाजिक रूपमा किन भन्दा त्यो जस्तो पनि हुर्किन्छ सुन्दा नमिठो लाग्छ तर त्यसमा वास्तविकता छ वैज्ञानिक कारण छ महिलाहरूलाई वंशको बोट किन हुर्किन सजिलो छ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता महिलाहरूमा बढी छ तर सुन्तलाको बोट भनेर पुरुषलाई चिनिन्छ छोराहरूलाई चिनाइन्छ कारण के हो त भन्दा पुरुषहरूलाई हुर्काउन गाह्रो छ अर्थात् सुन्तलाको बोटलाई जोगाउन हुर्काउन गाह्रो छ त्यसैले अब प्राकृतिक हिसाबले चाहिँ अब जैविक क्षमता रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता निरन्तर खट्न सक्ने क्षमता महिलामा बढी छ तर पुरुष त्यो प्रकृतिले महिलालाई बलियो बनाएको छ तर प्रकृतिले फेरि पुरुषलाई केमा बलियो बनाएको छ भन्दा मांसपेशी हिसाबले गरौँ ओजन बोक्ने छाडी खट्ने अलि त्यो कुरामा चाहिँ फेरि के छ त भन्दाखेरि पुरुषहरू बलियो छ त्यसैले अब गोलभेडा मात्र के अरे प्याज मात्रै पकाएर खाएको मिठो कि आलु मात्रै पकाएर खाएको मिठो भन्दा त्यो एउटा एउटा पकाएर खाएको कुनै पनि त्यति मिठो हुँदैन जति दुईवटा मिसाएर पकाएर खाँदा मिठो हुन्छ भने जस्तै आज महिला मात्रैले पनि सृष्टि चल्दैन पुरुष मात्रैले पनि चल्दैन त्यसैले महिला र पुरुषको द्वन्द्वको बिचबाट सबैलाई अशान्ति हुन्छ विकासमा बाधा अडचन त्यहीँबाट आउँछ त्यसले गर्दा महिलाले पुरुषलाई पुरुषले महिलालाई महिला निरन्तर खट्न सक्छ कम ओजन बोक्न सक्छ रोग प्रतिरोधात्मक क्षमता बढी हुन्छ तर पुरुषहरू रोग प्रतिरोधात्मक क्षमता अलिक कमजोर हुन्छ तर उसले गरौँ ओजन बोक्न सक्छ भने बलियो कसलाई भन्ने दुइटैलाई बलियो भन्ने निरन्तर खटाएको हिसाबले महिला बलियो तर क्षणिक ओजन बढी बोक्न सक्ने हिसाबले हेर्ने हो भने पुरुष बलियो त्यसले गर्दा महिला र पुरुष दुइटै आफ्नो ठाउँमा बलिया छन् यो एक अर्कोले बुझ्न जरुरी छ यहाँ वैज्ञानिक कारण छ प्रकृतिले दिएको देनको हिसाबले दुइटैलाई कमजोर कसैलाई पनि दिएको छैन बलियो दुइटैलाई दिएको पनि छैन त्यसैले म भन्न चाहन्छु आजको समयमा यो वास्तविकता हामीले बुझ्यौँ पुरुषले महिलालाई महिलाले पुरुषलाई इज्जत गऱ्यौँ भने कोही पनि पीडित हुनु पर्दैन जस्तो यहाँ धेरै ठाउँमा आबद्ध हुनुहुन्छ कृषि क्षेत्रमा पनि त्यस्तै आबद्ध हुनुहुन्छ यहाँ सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ होइन यता महिला नुति बाजा त्यस्तै आबद्ध हुनुहुन्छ राजनीति पनि उस्तै सक्रिय हुनुहुन्छ समय चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ यो सबभन्दा ठुलो कुरा एउटा योजना व्यवस्थित खालको योजना चेन अफ कमान्ड त्यो बनाएर कहीँ जिम्मेवारी दिइसकेपछि पहिलो कुरो त विश्वास गर्नु पऱ्यो विश्वास गर्नु पऱ्यो र मनिटरिङ सबैलाई गर्न थाल्यो भने त्यहाँ चिप्लिन्छ त्यसले गर्दा त्यसमा चेन अफ कमान्ड भएपछि नेतृत्वको माध्यमबाट त्यसलाई मनिटरिङ गर्ने जिम्मा दिने विश्वास गर्ने त्यो गर्नु पऱ्यो र त्यसलाई मनिटरिङ मात्रै गर्नु त सयवटा पेसा भयो भने केही फरक पर्दैन तर त्यहाँ जहाँ पनि आफै फिजिकल्ली आफै पुग्नुपर्ने त्यहाँ प्रत्येक डे टु डे पर्सन टु पर्सन सबैलाई आफैले गाइड गर्ने अथवा चेक गर्ने त्यस्तो गर्न थाल्यो र सबै पेसामा अर्कोलाई विश्वास गर्न सकेन र मुनाफाको लाभ उसलाई दिन सकेन सन्तुष्ट गर्न सकेन भने कुनै पनि व्यवसाय एउटै मात्रै गरे नि फेल हुन्छ सफल हुन सक्दैन तर जतिवटा धेरै व्यवसाय गरे पनि होइन त्यहाँ अलिकति नेतृत्व व्यवस्थित योजना वैज्ञानिक हुनु पऱ्यो नेतृत्व तत्त्व विषयमा ज्ञान भएको हुनु पऱ्यो र त्यो क्षेत्रलाई चाहिँ
अलिकति आफूले चाहिँ मोनिटरिङ गरिराख्ने हो भने व्यवसाय जतिवटा भए पनि व्यवस्थापन गर्न गाह्रो हुँदैन। लगभग हामी कार्यक्रमको अन्तिम समय पुगेको छौँ, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नेपाल संसारमा प्राकृतिक हिसाबले हेर्नु नै धनी राष्ट्र हो। यहाँका लाखौँ युवाहरू विदेशिएका छन् बेरोजगारीको समस्याले, र हजारौँ हजार बिघा जमिनहरू बाँझो छ। र अहिले हामीले एउटा यस्तो एउटा कृषि अभियान ल्याएका छौँ, एक जिल्लामा 8,045 घर धुरी सङ्गठित तरिकाले उत्पादन गर्ने, त पनि एक रोपनीमा एक महिनामा 250 किलो बिना रासायनिक मल बिना चाहिँ विषादी प्रयोग गरेर त्यसको उत्पादनलाई खरिद पनि हामीले गरिदिन्छौँ अथवा बजार व्यवस्थापन हामी गर्छौँ। यसरी देशभरिका लाखौँ युवाहरूलाई गोलबन्द गर्ने, 30,000 माथि एक महिनामा 5,00,000 खान सक्ने त्यो खालको मोडल हामीले विकास गरेका छौँ। र म यही टेलिभिजन मार्फत यो कार्यक्रम मार्फत भन्न चाहन्छु, आउनुहोस्, सम्पर्कमा आउनुहोस्, काम गरौँ। आज कम्प्लेन गर्ने संस्कार व्यापक छ, हामीले धेरैवटा छलफल चलाएका छौँ, तर कम्प्लेन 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 केवल कम्प्लेन, अर्काका समस्या अर्का आलोचना गाली गलौज दुनियाँ, त्यसले आफैलाई पनि तनाव हुन्छ, समाज पनि स्वस्थ हुन सक्दैन। त्यसले गर्दा कर्म गरौँ र सरकारलाई यस्तो खालको योजना हामीले बनाउँदैछौँ, दबाब दिन्छौँ, कार्यान्वयन भए हुन्छ, नभए अब हामीले अब आफ्नै तरिकाले पहल कदम लिएर अगाडि बढ्नेवाला छौँ। त्यस कारणले गर्दा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाल सुन्दर छ, यहाँ धर्मको दृष्टिकोणले, कला संस्कृतिको दृष्टिकोणले, प्राकृतिक स्रोत साधनको दृष्टिकोणले, होइन मान्छेको इमान्दारी तर लगनशीलता खटाइको दृष्टिकोणले आज नेपालका युवाहरू विदेश पलायन भएर जुन मुलुक रित्तो अवस्थामा बुढाखाडा र केटाकेटी मात्रै जुन स्थिति रहेको स्थिति छ, यो अवस्थालाई अन्त्य गर्न हामी सक्छौँ। नेपाल खत्तम छैन, नेपाललाई उत्तम बनाउन सकिन्छ। विदेशीका युवाहरू नेपाल बोलाउन र विदेशीहरूलाई नेपालमा रोजगारी दिने वातावरण बनाउन सक्छौँ, र नेपालको उत्पादनहरू विदेश निर्यात गर्न सक्छौँ, हामी डलर आर्जन गर्न सक्छौँ, त्यो सम्भावना छ। त्यसैले आजको नेतृत्वहरूको त्यो आँखा खोल्नको लागि हामी अब झकझग्यौँ, हामी सङ्गठित ढङ्गले अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब विदेश बस्ने होइन, नेपाल आउनुहोस्, बाँझो रहेको जमिनहरूलाई हराभरा बनाऊ, नेपालमा सुन फलाउन सकिन्छ, नेपालमा हिरामोती फलाउन सकिन्छ, यहाँका सुनखानीहरू, यहाँका जडीबुटी, यहाँका जङ्गल, यहाँका पानी जलस्रोत सारालाई प्रयोग गर्न सक्ने योजना हामीले बनाएका छौँ। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, अबको 6 महिनाभित्रमा नेपालमा धेरै युवाहरू नेपाल फर्किने त्यो खालको माहौल वातावरण बनाउनलाई हामी लागिरहेका छौँ। त्यसैले अब खुम्चिएर खिन्न भएर विदेशमा कुन देशमा जाने, त्यहाँ जानको लागि कुन घर घडेरी बेच्ने, कहाँबाट ऋण काट्ने भन्ने चिन्ताबाट मुक्त भएर नेपालमै आफ्नै चाहिँ जमिनमा खनेर यहीँका स्रोत साधनलाई प्रयोग गरेर हामी सम्पन्न बन्न सक्छौँ, समृद्ध बन्न सक्छौँ, र यहीँ नेपालमै रमाउँ, विश्वमा नेपाललाई चिनाउने राम्रो सम्भावना छ। त्यही अनुरोध गर्न चाहन्छु र सुन्दर भविष्यको परिकल्पना गरौँ। नेपालमा नेगेटिभ धारणाहरू धेरै छन्, गाली गलोजको भाष्य धेरै छ, त्यो ठाउँबाट उठेर चाहे जुनसुकै राजनीति दलले राम्रो काम गरोस् या जुनसुकै नेतृत्वले राम्रो गरोस्, त्यसलाई सम्मान सलुट गरौँ, र जसले खराब गर्छ यो मेरो दल ऊ दल यो ऊ भन्ने नहेरिकन राम्रोलाई हाम्रो भन्ने संस्कारबाट अगाडि बढ्यौँ भने नेपाल बलियो छ, शक्तिशाली छ, समृद्ध बन्न सक्छ, सुखी बन्न सक्छौँ, यही भन्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ महिला नौमती श्रमिक सहकारीका संस्थापक अध्यक्ष जानुका पौडेलसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नहुनुहोला भन्दै अर्को नयाँ एपिसोड नयाँ अतिथिको साथमा आउने वाचा गर्दै आजको यो कार्यक्रम सम्वार्ताबाट म लगायत सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। हस्त, नमस्कार।